यौनिक चाहिँ दुर्व्यवहारहरू चाहिँ हुने मुलुकहरूमा ती चाहिँ अलि अगाडि छन्। नेपाल अलि पछि। अडियो काण्ड होस्, चाहे ओम्नीको भ्रष्टाचार काण्ड होस्, चाहे व्हाइट बडीको होस्, उनीहरूले पनि भने होला। तर यिनीहरूमा कारबाही किन भएन भन्दाखेरि प्रधानमन्त्रीको चाहिँ उदासीनता देखियो अथवा उहाँले चाहिँ भ्रष्टहरूलाई चाहिँ संरक्षण गर्नुभयो भन्ने प्रभाव त त्यो सर्वेमा संलग्न नेपालीहरूलाई नपर्या हुन सक्छ भन्ने हुन्छ हो। अनि उनीहरूले के भन्यो भने प्रधानमन्त्रीले चाहिँ भ्रष्टाचार नियन्त्रण गर्छु भनेर त भन्नुहुन्छ, तर काम भएन। बरु उल्टै चाहिँ उहाँका कलिग्सहरूलाई हैन, उहाँका चाहिँ मन्त्रीहरूलाई जो भ्रष्टाचारमा संलग्न छन् उनीहरूको संरक्षण गर्नुभयो भनेर चाहिँ ती नेपालीहरूले भने अवधारणाबाट यो रिपोर्ट तयार भएको। अख्तियार पनि के भयो भने सरकारको छायामा पर्यो। अख्तियारले कारबाही गर्न सक्दो रहेछ नि यदि चाहिँ सरकारले चाहने हो भने। जस्तो प्रधानमन्त्रीज्यूले चाहिँ बालुवाटारको चाहिँ जग्गा प्रकरणमा हैन एउटा समिति गठन गर्नुभयो। त्यो समितिको रिपोर्टको प्रारम्भिक रिपोर्टको आधारमा चाहिँ ल कारबाही गर भनेर अख्तियारलाई गयो है। ठुला ठुला भ्रष्टाचारमा सरकारले उदासीनता देखायो। तपाईले एउटा प्रश्नको जवाफ दिन सक्नुहुन्छ, मेरा मन्त्री हुन् कि मेरा सचिव हुन् कि सबलाई चाहिँ कारबाही गर, त्यसमा चाहिँ हैन तँलाई कहीँबाट दबाब आउने छैन भन्ने खालको चाहिँ वातावरण भइदिएको भए अख्तियारले कारबाही गर्न नसक्ने भन्ने कुराहरू हुँदैन। शासन भएन भने जस्तो हेर्नुहोस् त अहिले चाहिँ भेनेजुएलाका चाहिँ 30औं लाख मानिसहरू चाहिँ शरणार्थी भएर बसेका छन् या त चाहिँ सडकमा चाहिँ हैन मगन्ती अवस्थामा बसेका छन्। सिरियाका लाखौं मानिसहरू शरणार्थी भएर हिँडेका छन्। किन भन्देखिलाई चाहिँ शासन व्यवस्था चाहिँ एउटा सुव्यवस्था गर्न नसकेको कारणले शक्तिमा पुग्न पर्यो। अनि त्यहाँबाट चाहिँ त्यो शक्तिमा पुग्नको लागि चाहिँ अनि पैसा कमाउनु पर्यो, नाजायज तरिकाले कमाउनु पर्यो। अनि यो चाहिँ आकांक्षा बढ्दै जाने भयो र अनि त्यसले चाहिँ त्यो स्थितिसम्म चाहिँ ल्याउँछ। ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष खेमराज रेग्मी सरलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद छ। अब अहिलेको परिस्थितिलाई हेर्दाखेरि नेपाल त एसियाकै भ्रष्ट मुलुक बनेर साबित गर्यो नि त सर। यो निकै नै दुःखको क्षण हो। यस सन्दर्भमा प्रधानमन्त्री स्वयंले मुछिनु भनेको हो। यो चाहिँ एउटा चिन्ताजनक चाहिँ अवस्था हो। ट्रान्सपेरेन्सी इन्टरनेसनल यसको मुख्य कार्यालय बर्लिनमा छ, जर्मनको बर्लिनमा छ। उले गरेको एउटा चाहिँ स्वतन्त्र अनुसन्धान भनौँ अध्ययनको आधारमा नेपालमा चाहिँ भ्रष्टाचारको स्थिति बढ्दो छ, व्यापक रूपमा छ भनेर उनीहरूले चाहिँ जुन सर्वेक्षण गरेका नेपालीहरूमध्ये चाहिँ 58% चाहिँ नेपालमा यो गएको 1 वर्षमा भ्रष्टाचार व्यापक रूपमा बढ्यो भन्ने चाहिँ सर्वेक्षणले चाहिँ देखाएको छ। 58%ले नेपालमा भ्रष्टाचार व्याप्त बढ्यो भन्ने चाहिँ छ हो। अब त्यसमा अर्को एउटा चिन्ताजनक कुरा के छ भनेर भन्नु होला भने अब सम्माननीय चाहिँ प्रधानमन्त्रीले अब भ्रष्टाचार विरुद्धका चाहिँ कुराहरू चाहिँ बराबर गरिरहनु भएको छ। त्यसमा जोड पनि दिइरहनु भएको छ भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा। तर त्यो चाहिँ कार्यान्वयनमा ज्यादै कम आयो, कार्यान्वयन नै भएन मानौँ भन्ने चाहिँ भयो। बरु त्यसको चाहिँ सट्टा प्रधानमन्त्रीबाट चाहिँ आफ्ना कलिग्सहरू जो भ्रष्टाचारका काण्डहरूमा मुछिएका छन् उनीहरूको डिफेन्स गर्ने अर्थात् सुरक्षा गर्ने बचाउ गर्नेतिर चाहिँ लाग्नुभयो भन्ने यो प्रतिवेदनको चाहिँ निष्कर्ष छ। र साथसाथै चाहिँ सरकारले ठुला मुद्दाहरू, ठुला भ्रष्टाचारका मुद्दाहरू जसलाई ग्रान्ड करप्सन भन्छ, त्यो ग्रान्ड करप्सन नियन्त्रणमा चाहिँ उदासीनता देखाएको, जसको कारणले गर्दाखेरि जनताहरू सरकारप्रति चाहिँ निराश भएको भन्ने चाहिँ प्रतिवेदन छ। र यसमा खास गरेर चाहिँ 2टा कुराहरूमा चाहिँ उसले चाहिँ देखाएको छ प्रतिवेदनमा। एउटा कुरा के भने यो सार्वजनिक खरिद, ठुल्ठुला सार्वजनिक खरिदहरूमा चाहिँ राजनीतिक नेतृत्व र ब्युरोक्राट्सहरूको चाहिँ मिलोमतोमा व्यापक भ्रष्टाचार हुने कुरा उसले चाहिँ इङ्गित गरेको छ। राजनीतिक नेतृत्व र ब्युरोक्राट्सको मिलोमतोमा। र दोस्रो पक्ष के छ भने सरकारी जग्गा जमिनहरू व्यक्तिको नाममा चाहिँ स्थानान्तरण गर्ने हक स्थानान्तरण गर्ने त्यो कुराहरूलाई पनि चाहिँ उल्लेख गरेको छ। त्यसो हुँदाखेरि यो अलिकति कस्तो भयो भने निराशाजनक चाहिँ स्थिति चाहिँ देखियो।
हालाकि केही आशाजनक कुराहरू पनि छन् त्यसमा चाहिँ। अब भ्रष्टाचारका विरुद्धमा चाहिँ सरकारले कामै गरेका छैन त भन्ने खालको चाहिँ प्रश्नमा करिब 62% चाहिँ होइन काम केही प्रयासहरू त गरेकै छ, राम्रै गरेको छ भन्ने खालको चाहिँ प्रतिवेदन पनि छ त्यो। अब त्यो खास गरी के छ भन्नु होला भने अब यसको सारांश निष्कर्षलाई विश्लेषण गर्दाखेरि जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो स्टिङ अपरेसन र अन्य कारबाहीबाट यो सानातिना चाहिँ भ्रष्टाचारका मुद्दाहरू अथवा चाहिँ सानातिना तहका कर्मचारीहरूमाथि जुन कारबाही गरेको छ र सङ्ख्यात्मक रूपले विगतका वर्षहरूमा भन्दा गएको 1.5 वर्षमा चाहिँ त्यो सङ्ख्या चाहिँ ठुलै छ। त्यसो हुँदाखेरि सायद अब यो सर्वेमा पर्ने नेपालीहरूले त्यो कुरालाई पनि उनीहरूले चाहिँ अनुभूति गरेको देखिन्छ, त्यो भएको छ भन्ने हो। तर मूलतः के हो भने भ्रष्टाचार नियन्त्रण गर्नुको लागि चाहिँ नीतिगत तहमा हुने भ्रष्टाचार, राजनीतिक नेतृत्व तहमा हुने भ्रष्टाचार, जसलाई ग्रान्ड करप्सन भन्छ, त्यो सम्बन्धमा सरकार उदासीन रहेको, बरु उल्टै त्यस्ता चाहिँ भ्रष्टाचारलाई जोगाउनुको, भ्रष्टाचारीहरूलाई जोगाउनुको लागि चाहिँ प्रधानमन्त्री चाहिँ सहयोगी बनेको जस्तो कुराहरू आयो र यो चाहिँ अलिकति दुःखद पक्ष चाहिँ हो। अब एउटा कुरा चाहिँ अर्को थप कुराहरू के पनि भन्यो भनेदेखिलाई चाहिँ अब यो ब्यारोमिटर हो। अब कुन कुन चाहिँ इन्स्टिट्युसनहरूमा, संस्थाहरूमा, निकायहरूमा चाहिँ बढी भ्रष्टाचार छ भन्ने कुरा पनि उसले चाहिँ अनुसन्धान गरेको देखिन्छ। त्यसमा चाहिँ सबैभन्दा बढी 50% चाहिँ नेपालीहरूले, जसले यो चाहिँ उत्तर दिए, उत्तरदाताहरूले, उनीहरूले चाहिँ प्रधानमन्त्री एज एउटा सत्ता सञ्चालन गर्ने केन्द्र हो नि त्यो, राज्य सत्ता सञ्चालन गर्ने, त्यो चाहिँ 50% नेपालीहरूले चाहिँ त्यहाँ काम गर्ने अधिकांश मानिसहरू चाहिँ व्यक्तिहरू भ्रष्टाचार छन् भनेर दिएको छ। जस्तो प्रधानमन्त्री एज ए इन्स्टिट्युसन भन्नाले प्रधानमन्त्री अनि त्यसमा मन्त्रीहरू, सल्लाहकारहरू र सचिवालयमा काम गर्ने मानिसहरूको एउटा चाहिँ समूहलाई चाहिँ जनाउँछ। त्यसो हुँदाखेरि त्यो पनि एउटा अलिकति चाहिँ निराशाजनक यसको चाहिँ प्रतिवेदन छ। त्यस्तै गरेर चाहिँ सांसदहरू पनि चाहिँ अधिकांश भ्रष्ट छन् भनेर 43%ले मानेको अवस्था छ र 43%ले नै ब्युरोक्र्याट्सहरू पनि चाहिँ अत्यधिक मात्रामा हैन अधिकांशहरू चाहिँ भ्रष्ट छन् भनेको छ। त्यही किसिमले स्थानीय तहका पदाधिकारीहरू, प्रहरीहरू क्रमशः चाहिँ अनि न्यायालय पनि चाहिँ भ्रष्ट छ भन्ने खालको चाहिँ देखाएको छ। भ्रष्टाचारको मुख्य कारण के हुँदो रहेछ भन्ने कुरा त्यो पनि निष्कर्षमा निस्क्यो कि निस्केन सर? अब एउटा कुरो चाहिँ कारण त्यहाँ चाहिँ अब छ, कारणहरू पनि। जड के हो भ्रष्टाचार? त्यो पनि छ। मूल कारण भनेको चाहिँ के हो भन्नु होला भनेदेखिलाई चाहिँ अब मानिसहरू चाहिँ के भने एकाएक धनी हुन खोज्ने, विलासी जीवनहरू बिताउनु पर्ने, ती कारणहरूले गर्दाखेरि पनि चाहिँ भ्रष्टाचार बढेको छ भन्ने हो यसको मुख्य कारण त हैन। तर त्यो कारणहरू भन्दा पनि यसमा कुन कुन क्षेत्रमा बढी भ्रष्टाचार छ, कसरी हुन्छ भ्रष्टाचार भन्ने देखाएको छ। भ्रष्टाचार हुने प्रक्रियामा चाहिँ जस्तो 12% व्यक्तिहरूले हामीले यो सरकारी चाहिँ सेवा सुविधाहरू चाहिँ लिँदाखेरि घुस खुवाउनै पर्यो, नगदै खुवाउनु पर्यो भन्ने चाहिँ 12% चाहिँ सर्वे गरेको 12%ले भन्थ्यो। हो 12% हैन, 12% जनताले चाहिँ घुसै खुवाएको भनेछ कामहरू लिँदाखेरि। अनि त्यसपछि 29%ले भनसुन गराएर अथवा कुनै मानिस प्रयोग गरेर उस मार्फत चाहिँ भनसुन गराएर काम लिएको भनिन्छ। त्यसो हुँदाखेरि यो चाहिँ अलिकति यो पनि ठुलै कुरा हो। र तेस्रो एउटा अहिले चाहिँ नयाँ पक्ष पनि उजागर भएको छ। त्यो के हो भन्नु होला भनेदेखिलाई चाहिँ जस्तो महिलाहरूले खास गरी कामहरू लिँदाखेरि अब यो यौन अब शोषण भनौँ अथवा चाहिँ दुर्व्यवहार चाहिँ खप्नु परेको भन्ने छ 7%ले। त्यो सरकारी कार्यालयमा पनि हो। यो सबै चाहिँ जहाँ जहाँबाट चाहिँ मुलुकले दिने चाहिँ सेवा सुविधाहरू चाहिँ हुन्, चाहे प्रमोसनको लागि होस्, चाहे सरुवाको लागि होस्, चाहे नयाँ नियुक्तिको लागि होस्, यस्ता कामहरूमा 7% चाहिँ हैन यो चाहिँ उत्तरदाता अथवा उनीहरूले आफैले अनुभूति गरेको अथवा उनीहरूले अरूले गरेको चाहिँ थाहा पाएको भन्नेमा चाहिँ 7% छन्।
यो पनि एउटा चाहिँ यो नयाँ पक्ष हो अहिले, त्यो पनि छ। अब यस मामलामा चाहिँ नेपालभन्दा धेरै अगाडि चाहिँ जस्तो भनौँ न इन्डोनेसिया, थाइल्यान्ड, मलेसिया, त्यहाँ अझ बढी हो सेक्सुअल एक्सटोर्सन भन्छ यसलाई कि यौनिक चाहिँ दुर्व्यवहारहरू चाहिँ हुने मुलुकहरूमाथि चाहिँ अलि अगाडि छन्। नेपाल अलि पछि नै छ त्यो मामलामा बरु। त्यसो हुँदाखेरि यी विभिन्न पक्षहरू चाहिँ छन्। यदि होल मानिसहरूको के छ त तपाईँहरूको चाहिँ भ्रष्टाचारको कहाँ बढी हुन्छ के छ भनेर भन्दाखेरि के हो समस्या मुलुकको आर्थिक विकास नहुनुमा अथवा भन्दाखेरि उनीहरूले सरकारी स्तरमा हुने भ्रष्टाचार नै मुलुकको सबभन्दा ठुलो समस्या हो भन्ने चाहिँ 84%ले भनेका छन्। त्यसो हुँदाखेरि यो कुराहरू छ। अब यहाँ एउटा कुरा चाहिँ के पनि भनौँ भनेर भन्नु होला भनेदेखिलाई मैले तपाईँलाई सर र यसको चाहिँ एउटा रिपोर्टहरू चाहिँ बताएँ है कि अब यो कसरी हुन्छ भन्ने कुरो पनि चाहिँ थाहा पाउनुपर्ने हुन्छ। यो कसले गर्यो त, यो रिपोर्ट कसले निकाल्यो भन्दाखेरि यो नेपालमा नेपाल स्थित ट्रान्सप्यारेन्सी इन्टरनेसनल नेपालले निकालेको होइन। यो नेपालले निकाले होइन, अन्तर्राष्ट्रिय हो। यो चाहिँ ट्रान्सप्यारेन्सी इन्टरनेसनल भन्ने जुन चाहिँ हेडक्वार्टर हो त्यो हेडक्वार्टर अन्तर्गत चाहिँ जस्तो हामी त 100वटा यस्ता चाहिँ च्याप्टरहरू छन्, त्योमध्ये एउटा हो। तर यो निकालेको कसले हो त भनेर भन्दाखेरि विशुद्ध रूपमा चाहिँ हेडक्वार्टरले निकाले हो अथवा जर्मनीको चाहिँ बर्लिनले निकाले प्रतिवेदन हो। उनीहरूले कसरी गर्छन् त यो भनेर भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ टेन्डर गरेर अन्तर्राष्ट्रिय टेन्डर गरेर यो अनुसन्धान गर्ने विश्वसनीय निष्पक्ष संस्थाहरू रोज्छन् उनीहरूले, अनि उसलाई गर्न लगाएको हुन्छ र यो एकदम चाहिँ गोपनीय ढङ्गले हुन्छ। त्यसो भए नेपालको संस्थाको भूमिका के हुन्छ त? यो नेपालको भूमिका यसमा केही पनि हुँदैन। ट्रान्सप्यारेन्सी इन्टरनेसनल कुनै पनि हुँदैन, केही हुँदैन, कुनै पनि हुँदैन। हामीलाई थाहा पनि हुँदैन, कस मार्फत गरेका छन् त्यो पनि थाहा हुँदैन। समन्वय त हुन्छ होला नि? बिल्कुलै हुँदैन। जस्तो यो रिपोर्ट चाहिँ आउँदैछ भन्ने कुरो म यो संस्थाको चाहिँ अध्यक्षले चाहिँ 7 दिन अगाडि मात्र थाहा पाएको, नत्र यो भएको छ कि छैन भन्ने पनि थाहा थिएन। किनभने नेपाललाई यो चाहिँ ग्लोबल करप्सन ब्यारोमिटरमा चाहिँ अहिले 13 वर्षपछि बल्ल समावेश गरेका छ। 2013 मा मात्रै थियो नेपालको बारेमा, अहिले 13 वर्ष के अरे 13 भन्नाले अहिले 7 वर्षपछि मात्रै गरेका छ। त्यसो हुँदाखेरि यो चाहिँ तथ्याङ्क सङ्कलन गर्न अथवा चाहिँ होइन त्यो त्यसका तरिकाहरू चाहिँ गर्नको लागि यो चाहिँ संस्थाको अथवा यो चाहिँ राष्ट्रिय च्याप्टरको कहीँ कतै कुनै किसिमको संलग्नता र चाहिँ कुनै किसिमको चाहिँ भूमिका रहँदैन। तर यहाँ केही चाहिँ व्यक्तिहरूले अब के भन्ने पूर्वाग्रह राखेर चाहिँ हाम्रो संस्थामाथि चाहिँ अलिकति दोषारोपण गर्ने भयो। अब यो उहाँहरूको चाहिँ अज्ञानता हो, किनभने यसका पद्धति के हुन्, प्रक्रियाहरू के हुन्, कसरी गर्छन् भन्ने कुराहरू अब त्यो चाहिँ अज्ञानताको कारणले हो है कि। त्यसो हुनाले यसमा चाहिँ न यसका संस्थाको पदाधिकारीहरू अथवा कुनै पनि चाहिँ सदस्यहरूको चाहिँ संलग्नता हुन्छ। हाम्रो जस्तो 70 जना हुन्छ, कसैलाई थाहा हुँदैन यो। अरूले त अब हाम्रा सदस्य साथीहरूले त त्यो हामीले त यहाँ खालि के गरेको हो भनेर भन्नु होला भने उनीहरूले प्रतिवेदन तयार गरिसकेपछि 1 दिन अगाडि त्यो प्रतिवेदन चाहिँ आफ्नो वेबसाइटमा राखिदिन्छन् र हामीले 1 दिन अगाडि मात्रै त्यसलाई चाहिँ हेऱ्यौँ र भोलिपल्ट चाहिँ है कि यो 17वटा मुलुकहरूमा र चाहिँ जर्मनीमा एकै समयमा एकै के अरे त्यो एउटै मितिमा मात्रै होइन, एकै समयमा जस्तो चाहिँ जर्मनीमा चाहिँ बिहानको 8 बजे चाहिँ त्यो सार्वजनिक भयो भने नेपालमा करिब 1-1:30 बजेतिर भयो, त्यही ठ्याक्क त्यो समयअनुसार। त्यस्तै अब जापानमा चाहिँ 4-5 बजे होला चाहिँ यस्तो छ। त्यसो हुँदाखेरि अब त्यो एउटा चाहिँ अत्यन्त विश्वसनीय अन्तर्राष्ट्रिय संस्थाहरू। तर ट्रान्सप्यारेन्सी इन्टरनेसनलमाथि पनि त प्रश्न उठेको छ, सर्टेन पिपुलहरूको सर्वे गरेर उनीहरूले भनेको आधारमा निकालेको सर्वेक्षणलाई पनि त टोटल मान्न मिलेन नि त सर? होइन, त्यो त यो के हो भन्नु होला भने जस्तो एउटा कसौडीमा तपाईँले भात पकाउनुहुन्छ भने त्यहाँ त हजारौँ सिता हुन्छन् होइन, 2टा सिता छाम्नु भयो भने भात पाकेको छैन भन्ने थाहा हुन्छ। यो सबै सर्वेक्षण भनेका यस्तै हो नि चाहिँ। तर अर्को अन्तर्राष्ट्रिय संस्थाले फेरि अर्को ग्रुप अफ पिपुललाई सर्वेक्षण गर्यो भने त्योमा फेरि अब यस्तो प्रतिवेदन पनि गर्न सक्छ, तर समृद्धि र विकासको कुरा पनि त आउन सक्छ हैन। त्यो कुरो के भने त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय रिकग्निसन हुनु पर्यो, अन्तर्राष्ट्रिय मान्यता प्राप्त संस्थाले गर्नु पर्यो हैन, अनि त्यसको प्रमाणीकरण हुनु पर्यो यो चाहिँ प्रतिवेदन सही हो भनेर।
त्यसो हुनाले जसले पाए उसले गरेर हुँदैन। तर कुनै अन्तर्राष्ट्रिय संस्थाले भ्रष्टाचारी मुलुक रहेछ भनेर एउटा तथ्याङ्क निकाल्दैमा त्यो हुने हो र भ्रष्टाचार भनेको त प्रमाणित हुनुपर्ने होइन। त्यो चाहिँ अवधारणा के छ, त्यहाँका जनताहरूको चाहिँ सोचाइ के छ, उनीहरूको बुझाइ के छ भ्रष्टाचारका सम्बन्धमा भन्ने यो चाहिँ सर्वे हो। जनताको सोचमा माने त फरक पर्छ, एउटाले राम्रो भन्ला अर्कोले नराम्रो भन्ला। त्यो भनेर त तपाईँले 3 करोड मान्छेलाई गर्नुपर्ने हुन्छ होइन। तर यसरी चाहिँ त्यो हुँदैन। जस्तो भोलि अब चाहिँ अब 1-1.5 महिनापछि CPI भन्ने आउँछ। CPI भनेको करप्सन पर्सेप्सन इन्डेक्स भन्ने हुन्छ होइन। त्यो पनि के हुन्छ भने उनीहरूले त्यसरी नै विभिन्न चाहिँ अन्तर्राष्ट्रिय संस्थाहरू मार्फत उनीहरूबाट चाहिँ अध्ययन गराएर उनीहरूले दिएको रिपोर्टको आधारमा विश्लेषण गरेर निष्कर्ष निकालेर अनि त्यसपछि हरेक मुलुकहरूमा पठाउने हो। जस्तो परार साल चाहिँ 18 को चाहिँ रिपोर्टमा चाहिँ नेपालको स्थिति के थियो भन्दाखेरि 124औं नम्बरमा थियो, जम्मा 31 नम्बर पाएको थियो। तर गत साल चाहिँ इम्प्रुभ भएको छ, त्यहाँ 100मा चाहिँ 31 पाएकोमा 34 पाएको छ। 124औंमा भएको चाहिँ पोजिसन बढेर 113औंमा आएको छ। त्यसो हुँदाखेरि यो यहाँको चाहिँ होइन। होइन, अन्तर्राष्ट्रिय संस्थाकै कुरा गर्दा त सुशासन र समृद्धिमा पनि त अवार्ड पाएको कुरा हो नि त केपी शर्मा ओलीको सरकारले। कसले विगतमा कसले होला नि, अब त्यो कुनले चाहिन्छ। तर यो चाहिँ के भने ट्रान्सप्यारेन्सीले भ्रष्टाचार नियन्त्रणमा काम गर्ने चाहिँ अन्तर्राष्ट्रिय संस्था हो। उसले चाहिँ समय समयमा यस्ता कामहरू चाहिँ गर्छ है कि। GCB CPI भन्ने चाहिँ गर्छ। त्यसो हुँदाखेरि अहिले के हो त भने GCB हो, ग्लोबल करप्सन ब्यारोमिटर। ब्यारोमिटरमा कुन स्तरमा चाहिँ भ्रष्टाचार छ भनेर मापन गर्ने हो। त्यसको लागि उनीहरूले चाहिँ अध्ययन गर्ने हो। अनि त्यसले के गर्छन्, यहाँ नेपालका चाहिँ अब 3 करोडसँग त बुझ्न सक्दैन है कि। उनीहरूले चाहिँ यहाँका 1000 मान्छेहरू अब त्यो स्याम्पल लिएर तिनीहरू चाहिँ हुन् भनेर। यो चाहिँ के हुन्छ भनेदेखिलाई चाहिँ अब त्यो 1000 मानिसहरूमध्ये जो पनि पर्न सक्छन्, विभिन्न क्षेत्रका, विभिन्न चाहिँ पेसाका, विभिन्न व्यवसायका कुनै पनि मान्छे पर्न सक्छन्। चाहिँ कुनै पढेका पनि पर्न सक्छन्, कुनै नपढेका पनि हुन्छन् है कि। त्यसो यहाँ त प्रधानमन्त्री स्वयं नै संरक्षक भन्ने कुरा पनि आयो नि सर। हो, त्यो किन भयो भन्नु होला भने उनीहरूले चाहिँ जस्तो 58% मान्छेले के भने नेपालमा भ्रष्टाचार व्यापक रूपमा बढेको छ भन्ने भयो होइन। अनि के गर्दाखेरि बढ्यो त, किन बढ्यो त भन्दाखेरि उनीहरूले के भन्यो भने जस्तो यहाँ ठुल्ठुला भ्रष्टाचारका चाहिँ काण्डहरूलाई त वास्तवमा त्यत्तिकै चाहिँ ओझेलमा पार्ने प्रयासहरू त भएका छन् नि। ओम्नीदेखि लिएर हो, त्यो त सारा पब्लिकले थाहा पाएका छन्। यदि उसले चाहिँ त्यो स्याम्पलमा चाहिँ तपाईँ परेको भए, उनीहरूले जुन सर्वे गर्ने व्यक्तिमा तपाईँ परे भए तपाईँले चाहिँ के भन्नुहुन्थ्यो, ठुल्ठुला घटना भ्रष्टाचारका घटनाहरूलाई त ढाकछोप गर्ने प्रयासहरू भएकै छन् भनेर तपाईँले भन्नुहुन्थ्यो। त्यसो हुँदाखेरि अब यो के हो भन्नु होला भनेदेखिलाई कुनै चाहिँ अब अन्तर्राष्ट्रिय जगतको जसले चाहिँ नेपालको पनि गरेको छ, चीनको गरेको छ, कोरियाको गरेको छ होइन, दक्षिण कोरियाको गरेको छ, जापान, इन्डोनेसिया, भारतको पनि गरेको छ भने श्रीलङ्का, बङ्गलादेशहरू सबैको गरेको छ। अनि सबै ठाउँमा चाहिँ त्यो त्यसैलाई चाहिँ आधार मानेर आफ्ना गल्तीहरू कमी कमजोरीहरू चाहिँ सचाउनेपट्टि सबै लाग्ने। हाम्रो यहाँ चाहिँ होइन, यो चाहिँ गलत भयो, राजनीतिक चाहिँ पूर्वाग्रहका आधारमा आयो भनेर यस्तो किसिमको चाहिँ होइन अनाडी चाहिँ तर्क गरेर भ्रष्टाचार नियन्त्रण हुन्छ भनेपछि विगतभन्दा अहिलेको समयलाई हेर्दाखेरि भ्रष्टाचार बढेकै छ होइन सर नेपालमा? होइन, त्यो फिलिङ के छ, यदि होल जनताका चाहिँ जुन भने नि यहाँ चाहिँ 1000 जनतामा चाहिँ स्याम्पल लिएर चाहिँ उनीहरूले चाहिँ गरेका छन्, त्यो चाहिँ भने उनीहरूले दिएको विचार हो, त्यसको आधारमा चाहिँ उनीहरूले चाहिँ निष्कर्ष निकालेका कुरा हो। र यो चाहिँ सामान्य त्यही हुन्छ सबै मुलुकहरूमा। चीन जस्तो मुलुकमा पनि त्यही 1200 मान्छेहरूको स्याम्पल लिएर त्यहाँको चाहिँ भ्रष्टाचारको स्थिति के छ भनेर गरेका छन्। 1 अरब चाहिँ होइन 30 करोड भएको चाहिँ भारतमा पनि त्यही हिसाबले गरेका छन्, जम्मा 1000मा गरेका छन्। त्यो चाहिँ त्यसो हुनाले यो के हो भन्नु होला भने यो चाहिँ होइन सामान्य एउटा चाहिँ स्याम्पल लिएर अनि त्यो स्याम्पलले चाहिँ को आधारमा चाहिँ गरेका कुराहरू हुन्छन्। त्यसो भए ट्रान्सपेरेन्सी इन्टरनेसनलले निकालेको रिपोर्टमाथि त सरकारले डिफेन्स गर्न खोज्दा नि त प्रधानमन्त्रीले। अनि डिफेन्स होइन, यो चाहिँ हेर्नुहोस्, डिफेन्स गरेर तपाईँले के उपाधि प्राप्त गर्नुहुन्छ? त्यसले त के गरेको छ भने जस्तो
कुनै एउटा डक्टरले तपाईँको चाहिँ शरीरमा अथवा मुटुमा चाहिँ के रोग छ भनौँ भने जाँच्छ गर्छ, जम्मै चाहिँ भल्भ खराब हो कि नसा खराब हो कि के हो भनेर उसले चाहिँ जाँच गर्छ। जाँच गरिसकेपछि तपाईँको यो कमजोरी रहेछ भनेर भन्छ। त्यो कमजोरी देखाइदियो जाँच गरिसकेपछि। अनि तपाईँले यो औषधि गर्नुहोस् पनि भनेको छ त्यहाँ चाहिँ। रक्सी नखानुहोस्, चुरोट नखानुहोस्, होइन, यो चाहिँ तपाईँले चाहिँ आफ्नो व्यवहार सुधार्नुहोस् भनेर चाहिँ उसले प्रेस्क्रिप्सनमा लेखिदिन्छ। अब डाक्टरसित डिफेन्ड गर्न जाने हो कि आफूले चाहिँ त्यो प्रेस्क्रिप्सन अनुसार चाहिँ आफू चाहिँ आफ्नो बानी व्यवहार अथवा चाहिँ आफ्नो चाहिँ जीवन पद्धति सुधार्ने हो? डिफेन्ड गरेर त यसको केही अर्थ रहँदैन नि, होइन। यो त दुनियाँभर चाहिँ एकैचोटि चाहिँ बाहिर यो सार्वजनिक भएको कुरो हो। तपाईँले कसलाई डिफेन्ड गर्नुहुन्छ? अब यो संस्थाले रिपोर्ट निकाल्न पूर्व सरकारसँग समन्वय गर्छ कि गर्दैन? नेपाल सरकारलाई केही जानकारी दिन्छ कि? कुन चाहिँ गर्दैन उसले? न मैले भने नि हामी रिपोर्ट लिन आउने बेला त समन्वय गर्नुपर्छ। गर्दैन, उसले गर्दैन, होइन। उसले चाहिँ त के गर्छ भन्देखिलाई यहाँका चाहिँ जुन जति सङ्ख्यामा ऱ्यान्डम स्याम्पलिङ भन्छ कि त्यसलाई चाहिँ। ऱ्यान्डम भनेको चाहिँ तपाईँ नि पढ्न सक्नुहुन्छ, म नि अर्को कुनै पढ्न सक्छ। 3 करोड नेपाली जनताहरूमा चाहिँ ऱ्यान्डम स्याम्पलिङको चाहिँ आधारमा उसले चाहिँ सर्वे गरेर उनीहरूको विचार लिइसकेपछि, त्यो तथ्याङ्क लिइसकेपछि अनि त्यहाँबाट त्यो तथ्याङ्कहरूलाई विश्लेषण गरेर अनि त्यहाँबाट आफ्नो चाहिँ प्रतिवेदन चाहिँ बाहिर ल्याउने हो। अब यो संस्थाको काम भनेको तथ्याङ्क मात्र निकाल्ने हो कि अथवा होइन? तपाईँले अझै बुझ्नु भएन। हेर्नुहोस् चाहिँ, यो संस्था बनाएर कुन नेपालको संस्था भन्नु हो कि नेपालको होइन? यसले त्यो तथ्याङ्कै गर्दैन। यसले चाहिँ सम्पूर्ण काम चाहिँ बर्लिनको चाहिँ ट्रान्सप्यारेन्सी इन्टरनेसनलले गर्छ। हामीले त के मात्रै गऱ्यौँ भने एकैचोटि संसारभरि त्यसलाई डिस्क्लोज गर्ने, त्यो प्रतिवेदनलाई अर्थात् सार्वजनिकरण गर्ने काम मात्रै हामीले गरे हो। मिडियालाई पठाइदियौँ, जनतालाई जानकारी दियौँ, बस त्यति हो। त्यसमा हाम्रो कुनै भूमिका पनि हुँदैन, संलग्नता नि हुँदैन। हामीलाई सोधेर कुन मान्छेलाई सोधौँ भन्ने पनि हुँदैन। कुन मान्छेले गर्यो, कुन चाहिँ संस्थाले, अन्तर्राष्ट्रिय संस्थाले गर्यो भन्ने पनि थाहा छैन अहिलेसम्म हामीलाई। किनभने यसमा चाहिँ यसको रिजल्टमा चाहिँ प्रभावित पार्न सक्ने कोही हुन्छन् भनेर त्यो चाहिँ त्यसको चाहिँ गोपनीयताहरू चाहिँ कायम गरिया हुन्छ। अब सरसर्दै हेर्दाखेरि रिजल्ट आइसकेपछि त तथ्याङ्कमा जे भए पनि त्यो त सरकारकै विरोध गरेको जस्तो देखियो नि त बाहिर रूपमा। विरोध होइन, कसरी विरोध भयो? सरकारले भण्डाफोर गर्यो, ट्रान्सपेरेन्सी होइन, त्यो चाहिँ त पत्रकारहरूले अथवा कुनै व्यक्तिहरूले कसरी भन्छन् त्यो कुरो बेग्लै हो। खालि कुरो के भन्दाखेरि तपाईँहरूको स्थिति यो छ है, यो तथ्याङ्कले यो देख्छ, जनताहरूको चाहिँ ऱ्यान्डम स्याम्पलिङको आधारमा तपाईँका नेपाली जनताहरूको विचार यो छ। किन भ्रष्टाचार बढ्यो 58% इन्डियामा? प्रधानमन्त्री स्वयंले भ्रष्टाचारलाई प्रश्रय दिइरहनु भएको छ भनेर बुझ्दा हुन्छ। हो, त्यहाँ के भनेको छ उहाँले चाहिँ भ्रष्टाचारका विरुद्धमा चाहिँ बराबर भाषण गर्नुहुन्छ भन्नुहुन्छ, तर कार्यान्वयन भएन। अर्थात् ज्यादै न्यून रूपमा मात्रै कार्यान्वयन भयो, होइन। बरु उल्टै आफ्ना कलिग्सहरू जो विभिन्न स्क्यान्डलमा मुछिएका छन् उनीहरूलाई डिफेन्ड गर्नुभयो भन्ने चाहिँ छ। त्यो अब उनीहरूले चाहिँ त त्यो जुन अब क्वेसनरहरू हुन्छन्, होइन, त्यो क्वेसनरहरूमा चाहिँ अब प्रतिप्रश्नहरू गर्ने कुराहरू हुन्छन्। तपाईँहरूले यो भ्रष्टाचार बढ्या छ निकै भनेर भन्नुभएको छ भने के कारणले बढ्यो त भन्दाखेरि उनीहरूले के भने हुन सक्छन् भन्ने थाहा पाएका छन् नि। यहाँ चाहिँ वाइट बडी प्रकरणमा चाहिँ कारबाही भयो, त्यहाँ संलग्न दोषी मान्छेलाई चाहिँ प्रधानमन्त्रीले चाहिँ निर्दोष छ भनेर भनिदिया हो कि होइन? त्यो तपाईँले सुन्नु छैन। त्यसो भए नेपालमा भएको अख्तियार दुरुपयोग अनुसन्धानको भूमिका शून्य देखियो होइन? होइन, शून्य देखिएन। त्यसले त राम्रो गरेछ भने भयो। त्यसले खालि आफ्नो चाहिँ संवैधानिक दायित्व पुरा गरेन भन्ने चाहिँ भयो। किनभने ग्रान्ड करप्सनमा चाहिँ त्यसले चाहिँ कारबाही गरेन, उदासीन रह्यो भनेको छ कि। तर खुद्रा मसिनामा चाहिँ गरेको देखियो, जनतामा एउटा अलिकति आशा जगाएको पनि देखियो। किनभने यहाँ भ्रष्टाचार हुँदैछ हजुर भनेर चाहिँ अख्तियारमा चाहिँ उजुरी गर्यो भने ऊ तुरुन्त चाहिँ त्यहाँ पुगेर पक्राउ गर्छ, होइन। माग्न खोज्या रहेछ भने पैसै लिएर पुग्छ र चाहिँ स्टिङ अपरेसन गरेर कारबाही गर्छ। त्यो सङ्ख्या त बढ्या छ नि। त्यस हुनाले त्यो चाहिँ टोटल्ली फेल भयो भने होइन, तर उसको संवैधानिक दायित्व के हो भने खुद्रा मसिनामा चाहिँ मात्रै अल्झनु हुँदैन थियो। बढीमा चाहिँ 1-2 लाख नत्र 2-4 हजारका चाहिँ होइन कर्मचारीहरूलाई कारबाही गरेको देखिन्छ नि।
यसले उसको आफ्नो चाहिँ जुन संवैधानिक दायित्व त्यो पुरा गर्न सकेन भन्ने भयो। अब ट्रान्सपेरेन्सीले निकालेको प्रतिवेदन अनुसार नेपालको छवि त विश्व दुनियाँमा त एकदमै भ्रष्ट मुलुक भनेर साबित भयो नि त सर, होइन? अब नेपालमा भ्रष्टाचार नियन्त्रण हुन सकेको छैन। भ्रष्टाचारको लेभल चाहिँ होइन हाई लेभलमा चाहिँ छ भन्ने कुरो चाहिँ यो प्रतिवेदनले चाहिँ देखायो। एसियामा 1 नम्बरमा पर्यो, विश्वमा पनि लगभग टप 10 भित्रमा पर्न सक्छ। होइन, विश्वको चाहिँ अब अहिले छैन, खालि चाहिँ 17वटाको मात्रै हो, होइन? अहिले हामीले यसलाई चाहिँ धेरै भेरिफाई के अरे त्यो चाहिँ हाइफाई गरेर चाहिँ बढाउनु चाहिँ उचित हुँदैन। हामीले त खालि जतिवटामा चाहिँ अनुसन्धान भयो अथवा चाहिँ सर्वेक्षण भयो, सर्वेक्षणको आधारमा देखिएका कुराहरू हुन् है कि। जस्तो भने नि सरकारी भ्रष्टाचार चाहिँ मुलुकको प्रमुख समस्या हो भन्नेमा कुनै कुनै मुलुक गएको छ 98%ले चाहिँ त्यो हो भनेर भनिदिएका छन्। भ्रष्टाचारको मुख्य जड भनेकै माथिल्लो निकाय हो। माथिल्लो निकायबाट भ्रष्ट हुँदै तल्लो निकाय। एउटा कुरा के हो भने तपाईँले बुझिराख्नुहोस्, प्रधानमन्त्री स्वयं नेपालको भ्रष्टाचार हो, होइन? भ्रष्टाचारी हुन् होइन, प्रधानमन्त्रीको संस्था सत्ता सञ्चालन गर्ने, शासन व्यवस्था सञ्चालन गर्ने निकाय भनेको कुन हो भने प्रधानमन्त्री हो। प्रधानमन्त्रीले अख्तियार प्रदान गरेपछि बल्ल मन्त्रीहरूले काम गर्न पाउँछन्। मन्त्रीले अधिकार प्रत्यायोजन गरेपछि बल्ल सचिवहरूले काम गर्न पाउँछन्। भनेपछि यो सत्ता सञ्चालनको मुख्य केन्द्रबिन्दु भनेको को हो? प्रधानमन्त्री हो। त्यसो भने त्यहाँ राष्ट्रपति अथवा प्रधानमन्त्री भनेको छ। कहीँ चाहिँ राष्ट्रपति पद्धति हुन्छ, कार्यकारी अधिकार जम्मै राष्ट्रपति यहाँ हुन्छ। अब हाम्रो यहाँ के हो भनेदेखिलाई चाहिँ राष्ट्रपतिको पनि छ त्यहाँ, तर राष्ट्रपति जो होइन, किनभने उहाँको चाहिँ कार्यकारी अधिकार उहाँमा छैन, सेरेमोनियल राष्ट्रपति हो। तर सत्ता सञ्चालन गर्ने को त भन्दाखेरि प्रधानमन्त्री हो। प्रधानमन्त्रीले को मार्फत गर्नुहुन्छ त भन्दाखेरि मन्त्रीहरू होइन, उहाँका सल्लाहकारहरू, उहाँका चाहिँ सेक्रेटेरिएटका मान्छेहरू, उनीहरूबाट हो। त्यसो भने तिनीहरू चाहिँ अधिकांश भ्रष्ट छन् भन्ने खालको चाहिँ देखाएको छ। अब यो रिपोर्ट सार्वजनिक भइसकेपछि नेपालमा भएको ट्रान्सपेरेन्सीको विङ्स र गभर्मेन्ट विङ्ससँग समन्वय भयो अथवा केही मेसेज केही कुरा भयो कि भएन? अनि यस्तो हो, अब त्यो हामी चाहिँ के हो भने एउटा चाहिँ त्यो ट्रान्सपेरेन्सी इन्टरनेसनल जुन संस्था छ नि, त्यसका चाहिँ उद्देश्य, त्यसका आदर्शहरूलाई चाहिँ हृदयङ्गम गरेर अनि भ्रष्टाचार विरोधी अभियानमा चाहिँ काम गर्ने हाम्रो एउटा चाहिँ स्वायत्त संस्था हो। त्यो चाहिँ ट्रान्सपेरेन्सीले तपाईँले यसरी गर्नुहोस् उसरी गर्नुहोस् पनि भन्दैन। हामीले यहाँ जे काम गर्छौँ होइन, हामीले के गर्छौँ, हामीले चाहिँ जब भ्रष्टाचार भयो अथवा भ्रष्टाचार लुकाउने प्रयासहरू भए हामीले चाहिँ प्रधानमन्त्रीलाई चिठी लेख्छौँ, अख्तियारलाई चिठी लेखेका छौँ। हामीले पटक पटक चाहिँ जस्तो भनौँ यही ओम्नी काण्डमा पनि हामीले चाहिँ प्रधानमन्त्रीलाई चिठी लेखेका छौँ, यहाँ बदमासी भएको छ कारबाही गरौँ भनेर चाहिँ होइन। त्यो वाइड बडी प्रकरणमा चाहिँ तुरुन्त कारबाही होस् भनेर अख्तियारलाई चिठी लेखेका छौँ। अब यो के अरे सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद सम्बन्धमा जुन चाहिँ अडियो काण्ड मचियो होइन, तत्कालीन चाहिँ मन्त्रीको चाहिँ आफ्नै बोली सुनियो, 70 करोड रुपियाँको चाहिँ बार्गेनिङ भइराखेको, तर प्रधानमन्त्रीले त्यसलाई गलत भनेर हो। यही भन्नुभयो नि, तपाईँलाई पनि थाहा रहेछ। तपाईँलाई थाहा छ भने त्यो जसको जुन नेपालीले चाहिँ होइन सर्वे गरियो नि, उसले जो पर्यो त्यो सर्वेमा, त्यो नेपालीले पनि त थाहा हुन सक्छ नि, सक्दैन? यो कुरो तपाईँले थाहा पाएको कुरो त्यसले थाहा पाउँछ। पत्र पत्रिका मिडियाहरूबाट चाहिँ जो चाहिँ सर्वेक्षणमा परेका नेपालीहरू हुन् उनीहरूले पनि थाहा पाएका होलान्, चाहे त्यो चाहिँ उनीहरूले मनगढन्त तरिकाले होइन। भ्रष्टाचारमा संलग्न भ्रष्टाचारको मुख्य व्यक्तिहरूलाई अथवा हाई र्याङ्क भएका व्यक्तिहरूलाई, राजनीतिक व्यक्तिहरूलाई किन कारबाही हुँदैन अथवा अख्तियारले किन केही गर्न नसक्यो? किन भएन त? हो, अख्तियार पनि के भयो भने सरकारको छायामा पर्यो। अख्तियारले कारबाही गर्न सक्दो रहेछ नि यदि चाहिँ सरकारले चाहने हो भने। जस्तो प्रधानमन्त्रीज्यूले चाहिँ बालुवाटारको चाहिँ जग्गा प्रकरणमा होइन एउटा समिति गठन गर्नुभयो। त्यो समितिको रिपोर्टको प्रारम्भिक रिपोर्टको आधारमा चाहिँ ल कारबाही गर भनेर अख्तियारलाई गयो होइन। अनि अख्तियारले कारबाही त गर्यो नि, मन्त्रीहरूलाई चाहिँ समातिया छ, सचिवहरू छन्, विभिन्न चाहिँ ठुला पदाधिकारीहरू छन्, कारबाही गर्न सक्दो रहेछ, अधिकार छ। तर के भयो भने उसले काम गर्ने वातावरण चाहिँ सरकारले तयार गरिदिनु पर्ने, त्यो वातावरण हुन्छ नि, त्यो वातावरण तयार गरिएन भन्ने चाहिँ यो चाहिँ रिपोर्टमा त्यो भावना व्यक्त हुन्छ। ठुला ठुला भ्रष्टाचारमा सरकारले उदासीनता देखायो। तपाईँले एउटा प्रश्नको जवाफ दिन सक्नुहुन्छ,
जस्तो अख्तियार प्रमुख चाहिँ जाँदै हतारमा आयल निगम जग्गा खरिद काण्डको जुन भ्रष्टाचार केस हो नि त्यो फाइल तामेलीमा राखेर जानु हो नि होइन? एकदमै बिल्कुल जानुभएको थियो हो। अनि त्यसमा चाहिँ 1 अरब रुपियाँभन्दा बढी चाहिँ घोटाला भएको छ भनेर त्यो अख्तियारका चाहिँ कर्मचारीहरू भन्छन्, तर कारबाही भएन। अनि कसको संरक्षणमा स्वयं अख्तियार नै भ्रष्ट छ हो। अब यो देखियो, तर चाहिँ हामीले बुझेको कुरा के हो? अब त्यो उनीहरूले बुझे, अब होइन त्यो जो उत्तरदाताहरू उनीहरूले कसरी बुझे? उनीहरूको भनाइ के भयो भने ठुल्ठुला भ्रष्टाचारका काण्डहरूमा चाहिँ प्रधानमन्त्रीको चाहिँ होइन संरक्षण रह्यो भन्ने चाहिँ भयो। अख्तियारले कारबाही गर्नु त सक्दो रहेछ नि, गर्ने वातावरण कसले मिलाइदिनु पर्ने हो भन्दाखेरि सरकारले हो। सरकारले चाहिँ होइन तैँले निष्पक्ष भएर निर्भीक भएर मेरा मन्त्री हुन् कि मेरा सचिव हुन् कि सबलाई चाहिँ कारबाही गर, त्यसमा चाहिँ होइन तँलाई कहीँबाट दबाब आउने छैन भन्ने खालको चाहिँ वातावरण भइदिएको भए अख्तियारले कारबाही गर्न नसक्ने भन्ने कुराहरू हुँदैन। गर्यो नि त हिजोका उप प्रधानमन्त्रीहरू होइन देखि लिएर सचिवहरू गरेका छन्, मन्त्रीहरू। अन्तर्राष्ट्रिय दुनियाँमा हेर्दा प्रधानमन्त्री राष्ट्रपति स्वयं नै भ्रष्टाचारको मुद्दामा आजीवन जेल गएको इतिहास पनि छ हामीसँग। छ नि, अस्ति भर्खर चाहिँ कुन चाहिँ मन्त्री इन्डोनेसियामा हो क्या चाहिँ होइन भ्रष्टाचारको अभियोगमा पाकिस्तानकै नवाज गएको छ होइन। यो जस्तो भनौँ न यो के अरे मलेसियाको चाहिँ योभन्दा पहिलाको चाहिँ मन्त्री अरबौँ रुपियाँ चाहिँ हिनामिना गरेको भनेर चाहिँ जेलमा अहिलेसम्म चाहिँ जेलमै बसिराखेको स्थिति छ। त्यसो हुँदाखेरि ट्रान्सप्यारेन्सीले जस्तो कहिलेकाहीँ के गर्छ भनेदेखिलाई चाहिँ अब यो जस्तो नाम किन आयो भन्ने खालका कुराहरू पनि छन् होइन। अब यो सरकार त बराबर परिवर्तन भइरहेको छ, अझ हाम्रो जस्तो नेपालमा त कुरै छोडिदिउँ होइन। त्यसो हुँदाखेरि त्यो कसले गर्यो? भ्रष्टाचार संरक्षण गर्ने व्यक्ति को भन्दाखेरि फलानु हो भन्नु पर्यो, नत्र यो प्रतिवेदन आउँदासम्म अर्को प्रधानमन्त्री आयो भने प्रधानमन्त्रीले गर्यो भनेर त उसलाई सर्ने हो नि त्यो दोषारोपण त। त्यसो हुँदाखेरि त्यो चाहिँ मैले पनि थाहा थिएन मलाई यो चाहिँ यसको चाहिँ कारण के भनेर भन्दाखेरिलाई चाहिँ जसको पालामा त्यो संरक्षण भएको अथवा अनियमितता भएको होइन गलत कामहरू भएको उसैको लेखिएको र यो चाहिँ किन चाहिँ अलिकति बढी हाइलाइट गर्यो भनेर भन्दाखेरि एसियामा सबैभन्दा बढी होइन प्रतिशतले चाहिँ नेपालमा चाहिँ भ्रष्टाचार व्यापक छ भनेर भने हुनाले अनि कसरी भयो त भनेर भन्दाखेरि यसरी भयो भनेर उनीहरूले दिँदाखेरिका यी कुराहरू चाहिँ आएका हुन्। ठिक छ सर, अन्तिम भागमा छौँ। जाँदै ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालको तर्फबाट सरकारलाई र सरकारका निकायलाई तपाईँहरूको भनाइ के छ, सन्देश के छ? होइन हामी के हो भन्नु होला भने हेर्नुहोस् योलाई चाहिँ आफ्नो चाहिँ प्रतिष्ठाको विषय बनाउने होइन। मानिसले के हुन्छ भने सत्तामा शक्तिमा पुगेपछि मैले गरेका कुराहरू सबै ठिक छन् राम्रा छन् भन्ने चाहिँ पर्छ, त्यो होइन छ म भ्रममा रहेछु भन्ने भएर यो एउटा चाहिँ निष्पक्ष स्वतन्त्र अन्तर्राष्ट्रिय चाहिँ होइन एउटा संस्थाले स्वतन्त्र रूपमा गरेको सर्वेक्षणलाई यसलाई चाहिँ त्यसले दिएका निष्कर्षलाई चाहिँ त्यसलाई चाहिँ आत्मसात गर्नु पर्यो। प्रश्न उठाउनु भएन हो, त्यसलाई प्रश्न उठाएर कुनै अर्थै छैन। जस्तो अहिले इन्डियामा पनि यसको सबै आएको छ, त्यहाँ ट्रान्सप्यारेन्सीलाई निलम्बन गरिदिएको छ केन्द्रीय हेडक्वार्टरले चाहिँ सक्रिय भएन भनेर होइन निलम्बनमा छ त्यो चाहिँ भने उसले त आफ्नै हिसाबले गर्छ, सदस्य राष्ट्र नभएका मुलुकहरूमा पनि गर्छ उसले चाहिँ। जस्तो परीक्षामा सिपिआई आउँछ कयौँ चाहिँ अब हाम्रो त जम्मा 100वटा च्याप्टरहरू छन्, त्यो त 180 देशहरूमा चाहिँ भ्रष्टाचार चाहिँ को इन्डेक्स कति छ भनेर गर्छ उसले चाहिँ। त्यसो हुँदाखेरि यो के हो भन्नु होला भने भ्रष्टाचार भनेको चाहिँ यो चाहिँ जघन्य अपराध हो र यो चाहिँ अपराध चाहिँ एउटा मुलुकमा मात्रै नियन्त्रण गरेर हुँदैन, पुरा विश्वभरि नै गर्नुपर्छ। यसबाट चाहिँ प्रताडित हुने चाहिँ महिला र बालबालिका हुन्छन्, सुशासन भएन भनौँ भने। जस्तो हेर्नुहोस् त अहिले चाहिँ भेनेजुएलाका चाहिँ 30औं लाख मानिसहरू चाहिँ शरणार्थी भएर बसेका छन् या त चाहिँ सडकमा चाहिँ होइन मगन्ती अवस्थामा बसेका छन्। सिरियाका लाखौँ मानिसहरू शरणार्थी भएर हिँडेका छन्। किन भनेदेखिलाई चाहिँ शासन व्यवस्था चाहिँ एउटा सुव्यवस्था गर्न नसकेको कारणले यो चाहिँ भ्रष्टाचार यी सबै के हो त भने भ्रष्टाचारका कारणले शक्तिमा पुग्नु पर्यो अनि त्यहाँबाट चाहिँ त्यो शक्तिमा पुग्नको लागि चाहिँ अनि पैसा कमाउनु पर्यो, नाजायज तरिकाले कमाउनु पर्यो, अनि यो चाहिँ आकाङ्क्षा बढ्दै जाने भयो र अनि त्यसले चाहिँ त्यो स्थितिसम्म चाहिँ ल्याउँछ।
त्यसो हुँदाखेरि चाहिँ के हो भन्नु होला भने यसबाट हाम्रो चाहिँ सरकारलाई चाहिँ के अनुरोध छ भने यसमा चाहिँ कसैलाई दोष लगाएर हैन दोष लगाएर उम्किने बाटो हुँदैन। मरुभूमिमा के हुन्छ नि त्यो सुतुरमुर्ग भन्ने हुन्छ, सिकारीले चाहिँ लखड्दै जान्छ अनि टाउको चाहिँ त्यो बालुवामा घुसार्छ र उसले के भन्छ भने म चाहिँ सुरक्षित छु भन्छ, तर सुरक्षित हुँदैन। यहाँ पनि कुनै संस्थालाई, यहाँको स्थानीय संस्था जसको यसमा कुनै कुनामा भूमिकै छैन, तपाईँलाई मैले भने चाहिँ मैले 7 दिन अगाडि थाहा पाएँ। त्यो प्रतिवेदन त अघिल्लो दिन खोलेको हो, भोलिपल्ट हामीले यहाँबाट त खालि के भने त्यो चाहिँ सार्वजनिक गरिदिए मात्रै हो होइन, त्यो गर्नु हाम्रो चाहिँ कर्तव्य हो। त्यो चाहिँ त्यसो हुनाले सरकारले त्यहाँ भएका चाहिँ सुझावहरू कमी कमजोरीहरूलाई आत्मसात गर्नु पर्यो र सुधार्ने प्रयास गर्नु पर्यो। ओम्नी काण्डमा चाहिँ प्रधानमन्त्रीले भन्नुभयो नि त हैन, सारा मिडियाहरूले चाहिँ भने हुन पनि के देखियो, कमसल नक्कली सामान महँगोमा चाहिँ अपर्याप्त सामान चाहिँ आपूर्ति गर्यो। त्यो गर्यो भनेर चाहिँ सरकार स्वयंले चाहिँ उसलाई हटाइदियो, उसको चाहिँ हैन ठेक्का चाहिँ रद्द गरिदियो। अहिले चाहिँ कालो सूचीमा पनि राखेको छ। तर त्यस्तो हुनासाथ सरकारले के गर्नुपर्छ भने एउटा तुरुन्तै चाहिँ जाँचबुझ समिति गठन गरेर अनि कारबाही कसको गल्तीले गर्दाखेरि हो त्यो चाहिँ यस्तो चाहिँ अनुभवहीन हैन ठेक्काको चाहिँ पुरा गर्न नसक्ने यस्तो चाहिँ महामारीको अवस्थामा भने त्यसलाई चाहिँ कसको गल्तीले यो भयो, डिजीको हो कि सचिवको हो कि मन्त्रीको हो कि निष्पक्ष छानबिन आयोग गठन हुनुपर्छ। उहाँले आफैले गर्नु सक्नु, प्रशासनिक कारबाही भन्छ कि त्यसलाई चाहिँ प्रशासनिक तहमा चाहिँ खोजेर त्यसलाई देर उहाँले प्रशासनिक कारबाही गर्नु पर्थ्यो। सचिवलाई गर्ने हो कि डिजीलाई गर्ने हो कि मन्त्रीलाई गर्ने हो कि हेर्नुहोस् त त्यो चाहिँ 1 अरब रुपियाँभन्दा बढीको चाहिँ ठेक्का पट्टा मन्त्रीको सल्लाहकारको संयोजकत्वमा सचिव र डिजीहरू चाहिँ किनाराका साँची बसेर मन्त्रीको रोहबरमा त्यो काम भएको छ। त्यो सल्लाहकारलाई चाहिँ कुन कानुनी हैसियत हुन्छ ठेक्का पट्टा दिने? अहिलेसम्म म पनि सचिव भएर काम गरेँ, हामीले अहिलेसम्म त्यस्तो बेहोरिया छैन। त्यो काम त डिजीको हो, सचिवको हो है कि? तर यहाँ चाहिँ त्यो ठेकदारलाई ठेक्का दिन आदेश दिने पनि सुरक्षित, त्यो गर्न लगाउने मन्त्री पनि सुरक्षित, आफूले पाउँदै नपाएको अधिकार प्राप्त हुने सल्लाहकारमाथि पनि कुनै कारबाही छैन। अनि प्रधानमन्त्रीले के भन्नुभयो, यहाँ भ्रष्टाचार भएको छैन, मन्त्री सन्त्री कसैले पनि गरेका छैनन्, भएछ भने अख्तियारले हेर्छ, भएछ भने महालेखा परीक्षकले हेर्छ भने हो कि होइन? भने हो कि तपाईँहरू सुन्नु? एकदम हो। भने के भयो? त्यो भ्रष्टाचारलाई संरक्षण भयो कि भएन? त्यो कुरो तपाईँले बुझ्नुहुन्छ, मैले बुझ्छु, अर्को होइन पत्रकारले बुझ्छ भने त्यो सर्वेक्षणमा पर्ने नेपाली पनि त अलिकति दिमाग भएका होलान् नि तिनीहरू। 3 करोडमा 1000 छानिया छन् स्याम्पलिङ गर्दाखेरि हैन। कोही बजारका होलान्, कोही गाउँका होलान्, कोही पहाडका होलान्, कोही तराईका होलान्। उनीहरूले चाहिँ राज्य सञ्चालनमा तौर तरिका के छ, यसले कस्तो हैन फिलिङ गरेका छन् भने त्यो फिलिङको चाहिँ परिणति हो यो। हस्, समय र विचारको लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। हस्, धेरै धेरै धन्यवाद। हस्।